नमस्कार, पोखरा न्युजमा स्वागत छ। सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। आगामी निर्वाचनमा प्रचण्ड माधव पक्षको 10 सिट पनि नआउने प्रधानमन्त्री ओलीको दाबी। वैशाख 27 गतेसम्म प्रचण्ड माधव पक्ष पग्लिन सकिने जिकिर। विभाजित पार्टीलाई एकता गराउने भन्दै नेकपा उपाध्यक्ष गौतमद्वारा एकता राष्ट्रिय अभियानको घोषणा। पार्टी विभाजन गर्न अध्यक्षद्वय ओली र प्रचण्डको बराबरी भूमिका रहेको भनाए। 3 महिनाभित्र सम्पूर्ण नेपालीलाई कोभिड-19 विरुद्धको खोप उपलब्ध गराइसक्ने प्रधानमन्त्री ओलीको प्रतिबद्धता। खोपलाई व्यापारको माध्यम बनाउन नहुनेमा जोड। एमसीसी सहायता नआए सरकारले आफ्नै लगानीमा भए पनि परियोजना कार्यान्वयन गर्नुपर्ने राष्ट्रिय योजना आयोगका उपाध्यक्ष कडेलको भनाई। पुँजीको अपर्याप्तताले मात्र एमसीसी आवश्यक परेको तर्क। र विभागीय टोली एफएफ राजधानीमा जारी। प्रधानमन्त्री कप पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगिताको फाइनलमा प्रवेश। अर्को विभागीय टोली पुलिस 30 रनले पराजित। अब समाचार विस्तारमा। प्रत्येक वर्ष पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म 1 महिना विधिपूर्वक गरिने स्वस्थानी व्रत एवं माघ स्नान आजदेखि सुरु हुँदैछ। पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म 1 महिना स्वस्थानी व्रत र माघ स्नान गरिन्छ। पौष शुक्ल चतुर्दशीको दिन हात गोडाको नङ काटी स्नान गरी शुद्ध वस्त्र पहिरिएर यसको सुरुवात गर्ने गरिएको छ। आज बिहान माघ स्नान गरी नित्य मध्याह्नकालमा महादेवको पूजा गरिन्छ। बेलुकी स्कन्द पुराणको केदार खण्ड अन्तर्गत माघ महात्म्यको कुमार अगस्त बीच संवाद भएको स्वस्थानी व्रत कथा सुनाउने परम्परा रहेको छ। 1 महिनासम्म यो विधिबाट व्रत गरी माघ शुक्ल पूर्णिमाको दिन 108 जनाई, 108 सुपारी, 108 पान, 108 फूल, 108 रोटी, 108 अक्षता, विभिन्न थरीका फलफूल, धूप बत्ती, नैवेद्य, श्रीखण्ड, रक्तचन्दन, सिन्दूर, वस्त्र भेटी चढाई व्रतको कामना पूर्ण होस् भनी भगवानलाई अर्घ्य दिने गरिएको छ। चढाइएका प्रसाद मध्ये सबैबाट 8-8 टुक्रा पतिलाई, पति नभए छोरालाई र छोरा पनि नभए मित छोरालाई एवं मित छोरा पनि नभए कामना सिद्ध होस् भनी नजिकको पवित्र नदीमा लगी बगाउने व्रत विधि रहेको छ। 100 रोटी व्रतालु आफैले फलाहार गरी रातमा जागराम बसिन्छ। जागरामको समयमा देवीको महात्म्य सुन्ने र सुनाउने गर्ने गरिएको छ। यसो गरेमा व्रतालुको मनोकांक्षा पूरा हुन्छ भन्ने धार्मिक विश्वास रहेको छ। स्वस्थानीको शाब्दिक अर्थ आफू बसेको स्थानको देवी भन्ने बुझिन्छ। आफू बसेको स्थानकी देवीको पूजा गर्नु नै स्वस्थानी पूजा हो। उत्तरायण पछिको समय ध्यान योग साधनाका लागि उपयुक्त भएकोले स्वस्थानी अर्थात् आफ्नो आत्मामा सम्पर्कको अभ्यास गर्नुलाई स्वस्थानी भनिएको पनि विश्वास जनमानसमा रहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी निर्वाचनबाट प्रचण्ड माधव पक्षको 10 सिट पनि नआउने दाबी गर्नुभएको छ। बुधबार आफू निकट आदिवासी जनजाति महासंघ नेपालको राष्ट्रिय भेलालाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री ओलीले आगामी निर्वाचनमा पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल पक्षको 10 सिट पनि नआउने दाबी गर्नुभएको हो। उहाँले प्रचण्ड माधव पक्षको सफलताको बाटोतर्फ नहिँडेर भिरको बाटो हिँडेको पनि टिप्पणी गर्नुभयो। जनताले उक्त पक्षलाई कहिले माफी नगर्ने प्रधानमन्त्री ओलीको भनाइ छ। उहाँले वैशाख 27 गतेसम्म पुग्दा प्रचण्ड माधव पक्ष बरफ पग्लिए जसरी पग्लिएर सकिने पनि बताउनु भयो। पार्टी छोडेर गए, दशा लागेर गए। पार्टी छोड्नु हुँदैन पिउने हो। मैले धेरै सम्झाउने कोसिस गरेको, यद्यपि मलाई
उनीहरूका भाषा सुन्नुहोस्, उनीहरूका तरिका सुन्नुहोस्। पार्टीभित्र बसेर 19 पेज लामो झुटा आरोपहरूको यति लामो फेरिस्ट तयार गरेर दुश्मनीपूर्ण ढङ्गले चल्दा पनि मैले भनिरहेँ, कमरेड यसो नगरौँ, पार्टीमा मिलेर बसौँ। तर हिन्दीमा एउटा भन्छ, मौत आती है तो चिट्ठी के पहिरो गाते है। कमिलाको काल आयो भने पखेटा पलाउँछ। पखेटा पलाएपछि पालबाट निस्केर भुर्र उड्छ, चराले टपक्क टिप्छ र बल्ल बल्ल 6 सालमा बनेको पार्टी 8 सालदेखि फुट्न सुरु भएको पार्टी, वास्तवमा भित्रभित्र धाँजा पर्न थालेको पार्टी। यस्तै खालका सामन्ती चिन्तन भएका व्यक्तिहरू घुसेर एकतालाई भड्काउन थालेको, त्यही हो। अरूको पनि हकीकत त्यही हो। हेर्दै जानुहोस्, 3 महिनापछि यिनीहरू सबै नागरिक समाज हुनेछन् र सडकमा नागरिक समाजका अगुवा भनेर, हामी यहाँ छौँ नागरिक समाजका अगुवा भनेर यिनीहरूले भन्छन्। यिनीहरूको पार्टी साटी बरफ पग्लिए जस्तो पग्लिए। आइसक्रिम किन्छ, केटाकेटीले खाँदै गर्छ, चुँदै गर्छ, खाँदै गर्छ, चुँदै गर्छ। यिनीहरू पनि कराउँदै गर्छन्, चुँदै गर्छ, कराउँदै गर्छन्, चुँदै गर्छ। वैशाख 27 गतेसम्ममा पुग्दा यिनीहरूको बरफ सबै चुइन्छ। सम्भावना छैन म त्योभन्दा धेरै तल नबन्ने। यसै 9 भन्दा 1 अङ्क माथि ल्याउनुपर्छ 2 अङ्क पुर्याउनका लागि। 10 सिट यिनीहरूले जित्ने सम्भावना काहीँ छ? कतै छैन। 10 सिटको कुनै सम्भावना छैन म त्योभन्दा धेरै तल नबन्ने। यसै त सडकमा रोइ कराइ गरिराखेका छन्, झन् बढी अनुहार खुम्चिसकेका छ, निद्रा लाग्न छोडिसकेका छ, खानाहरू छोडिसकेका छ बिचराहरूलाई। प्रधानमन्त्री ओलीले आधिकारिक पार्टी आफूहरूको भएको बताउनुभयो। विगतमा पार्टी र सरकार चलाउन नदिई खुट्टा तानिएको भन्दै उहाँले आगामी दिनमा नीतिगत तथा वैचारिक आधारमा पार्टी र सरकारलाई ठिक ढङ्गले चलाइ पार्टीलाई एकढिका बनाई अघि बढाउने पनि बताउनु भएको छ। सरकारले लोकतान्त्रिक परिवर्तनको लागि भएका सबै आन्दोलनमा जीवन उत्सर्ग गर्ने शहीदका परिवार, बेपत्ता पारिएका व्यक्तिका परिवार लगायतलाई सम्मान एवं परिचय पत्र उपलब्ध गराउन प्रस्ताव पेश गर्ने तयारी समिति गठन गरेको छ। मन्त्री परिषदको माघ 11 गते आइतबार बसेको बैठकले परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीको संयोजकत्वमा खानेपानी मन्त्री मणिचन्द्र थापा र भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री शिवमाया तुम्बा हाम्फे सदस्य रहनु भएको समिति गठन गरेको हो। समितिले नेपालमा अग्रगामी लोकतान्त्रिक परिवर्तनको लागि भएका सबैजना आन्दोलन र सशस्त्र सङ्घर्षका क्रममा जीवन उत्सर्ग गर्ने शहीदका परिवार, बेपत्ता पारिएका व्यक्तिका परिवार, लोकतन्त्रका योद्धा, द्वन्द्व पीडित र विस्थापित, अपाङ्गता भएका व्यक्ति, घाइते तथा पीडितको अभिलेख सङ्कलन गर्ने र उहाँहरूलाई नेपाल सरकारको तर्फबाट सम्मान एवं परिचय पत्र उपलब्ध गराउने सम्बन्धमा मन्त्री परिषदको आगामी बैठकमा प्रस्ताव पेश गर्ने गरी समिति गठन गरेको हो। नेपाल कम्युनिस्ट पार्टी नेकपाका उपाध्यक्ष वामदेव गौतमले विभाजित पार्टीलाई एकता गराउने भन्दै एकता राष्ट्रिय अभियानको घोषणा गर्नुभएको छ। बुधबार ललितपुरको धोबी घाटमा कार्यक्रमको आयोजना गरी उपाध्यक्ष गौतमले विभाजित नेकपालाई एकता गराउनको निम्ति नेकपा एकता राष्ट्रिय अभियानको घोषणा गर्नुभएको हो। नेकपा पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल पक्ष र केपी शर्मा ओली पक्षमा राजनीतिक रूपमा विभाजित भए पनि गौतम तटस्थ रहँदै आउनु भएको थियो। आफू एकताको पक्षमा रहेको सार्वजनिक अभिव्यक्ति दिँदै गर्नुभएको गौतमले बुधबारदेखि औपचारिक रूपमै एकताको अभियान घोषणा गर्नुभएको हो। उपाध्यक्ष गौतमले पार्टी विभाजनको पक्षमा कोही नभएको भन्दै शक्ति निर्माण गरेर 2 पार्टीलाई एक बनाइ छाड्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। शीर्ष नेताहरू विभाजित भए पनि पार्टीको दोस्रो र तेस्रो तहका नेताहरू एकता भङ्ग भएकोमा चिन्तित रहेको भन्दै उहाँले आफूले संयोजन गरेर दोस्रो तेस्रो तहका नेताहरूलाई अघि बढाउने बताउनु भयो। 6 महिनाभित्र पार्टी एकता गराइसक्ने उपाध्यक्ष गौतमले दावी गर्नुभयो। 6 महिना अघि नै एकता हुन सक्ने पनि उहाँको भनाइ छ। हाम्रो देशको इज्जत प्रतिष्ठा के
हाम्रो पार्टीका नेताहरूले यो बुझ्नु भएको थिएन। बुझ्दा बुझ्दै पनि यो सबै किन गरिरहनु भएको छ? प्रधानमन्त्रीले विभिन्न ठाउँमा भन्नुभयो कि धेरै साथीहरू लाग्नु भएको छ, तर जबसम्म म र प्रचण्ड तयार भएनौँ तबसम्म यो पार्टी त एकताबद्ध हुन सकेन। त्यस भएर एकताको जसलाई जान्छ भन्दाखेरि हामीहरूलाई जान्छ। तर हामी बाहिर देखिँदाखेरिका हौँ, तर भित्रबाट त अरू कोही छन्, धेरै धेरै साथीहरू छन्। अनि मलाई भेटेको बेलामा उहाँले भन्नुभयो यो पार्टी एकता गराउने तपाईँ नै हो। तर अब के पनि अध्यक्ष भएको नाताले मेरो नाम छ, अध्यक्ष भएको नाताले प्रचण्डको नाम छ भन्नुभयो। यो यथार्थ हो। र हामी भित्र दक्षिणतिर छ, उत्तरतिरको हेडक्वार्टरबाट पनि निर्देशित व्यक्तिहरू आउँछन्, मलाई फकाउँछन्, अनि म नफकिएपछि गाली गर्छन्, झगडा गर्छन् अनि जान्छन्। दक्षिणतिरबाट पनि आउँछन्। दक्षिणतिरबाट आउँदा पूर्व माओवादीपट्टि आउँदैनन्। माले हुँदाखेरि मसित सँगै भएका साथीहरूको झुन्ड आउँछ र उसले पनि त्यसै गर्छ। उत्तरतिरबाट चाहिँ आउनेले के भन्छ, जनताको बहुदेवले जानुभयो, यता छ, तपाईँ त्यता किन जानुहुन्छ भनेर भन्छ। अनि उताकोले आएर के भन्छ भने म बिचमा छु, मैले यो निर्णय गरिरहेका छैन भन्दा पनि उहाँहरूले भन्नुहुन्छ तपाईँ यत्रो अत्याचार गर्ने तपाईँको जीवनमा केपी ओलीलाई नै फेरि बोकेर हिँडिराख्नु भएको छ। उपाध्यक्ष गौतमले प्रचण्ड, नेपाल र ओली पक्षधरलाई आफ्नो पक्षमा ल्याउने बताउनुभयो। सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटनको पक्षमा फैसला गरे पनि आफूहरूले उक्त फैसलालाई शिरोधार्य गर्ने उहाँको भनाइ छ। वैशाखमा चुनाव भए राम्रो उम्मेद्वार छानेर भोट हाल्ने भन्दै संसद पुनर्स्थापना भए भने पार्टी एकीकरण गराउन समय समेत प्राप्त हुने उहाँले बताउनुभयो। प्रतिनिधि सभा पुनर्स्थापना भए पार्टी एकता जोगाउन सकिने भएकोले आफ्नो भित्री धारणा प्रतिनिधि सभा पुनर्स्थापनाको पक्षमा रहेको बताउनुभयो। तर उहाँलाई थाहा छैन कि पोखे वामदेवले बाहिर भनेको हो, भित्रभित्र त पार्टी अध्यक्ष जसले दिन्छ त्यतै लाग्छु भनेर भनेको छ। हाम्रो पार्टी सचिवालयले पार्टीको एकताको सबभन्दा महत्त्वपूर्ण पक्ष आलोपालो नै हो। किन त्यो नहुँदासम्म एकता भएन, हुँदै भएन। त्यो आलोपालोलाई छोड्ने र आधा आधा समय प्रधानमन्त्री चलाउने भनेर भन्ने जुन दिन प्रचण्डले छोडिदिनु भयो, प्रधानमन्त्री भएर प्रचण्ड भएको होइन, म त्यसै पनि प्रचण्ड हुँ, त्यसरी प्रचण्डको निम्ति मलाई प्रधानमन्त्री हुन पर्दैन, तपाईँले नै चलाउनुहोस् भनेर चाहिँ भनेपछि हामी सबै खुट्टा चाहिँ कमाएर त्यही बसिराख्यौँ कि लडाइँ हामीले गरेका थियौँ, कार्यकारी हामीले ल्याएका थियौँ। सचिवालयका कमरेडहरूले निरन्तर सङ्घर्ष गरेर अनि उहाँले छोडिदिनु भयो। र त्यसपछि आज पनि अन्तिम बेलामा उहाँले भन्नुभयो त्यो लागू गरौँ भनेर भन्नुभयो। लागू गरौँ भनेर भनिसकेपछि कमरेड केपी ओलीले त्यसलाई महत्त्व दिनुपर्थ्यो पार्टी एकताको। उहाँ एउटा त्यस्तो किसिमको संरक्षण गर्न सक्ने क्षमता भएको यदि आफूलाई अभिभावक ठान्नुहुन्थ्यो भने एउटा बैठकको अध्यक्षता एउटाले अर्को। उपाध्यक्ष गौतमले नेकपालाई विभाजन गर्न अध्यक्षद्वय ओली र प्रचण्डको बराबरी भूमिका रहेको बताउनुभयो। पार्टी एकताको महत्वपूर्ण आधार नै आलोपालो भएको भन्दै गौतमले 2075 मङ्सिर 4 गते अध्यक्ष प्रचण्डलाई कार्यकारी भूमिका दिएपछि पार्टी एकता गर्दाको सहमति अनुसार आलोपालो प्रधानमन्त्री प्रचण्डले छाड्नु नै पार्टी विभाजनको सुरुवात भएको बताउनुभयो। उपाध्यक्ष गौतमले अर्को पाटो बनाउँछन् भन्ने सन्देश गएको भन्दै आफूहरूले अर्को पार्टी नबनाएको स्पष्ट पार्नुभयो। सर्वोच्चमा परेको मुद्दा फैसला हुने बित्तिकै ओली र प्रचण्ड पक्षका नेताहरू पनि आफूहरूसँग मिसिन आउने उहाँको दाबी छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा पुष्पकमल दाहाल प्रचण्ड माधव कुमार नेपाल पक्षले प्रतिनिधि सभा विघटनको विरोधमा धरना कार्यक्रम गरेको छ। बुधबार नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड माधव पक्षका विघटित प्रतिनिधि सभा सदस्य, संविधान सभा सदस्य तथा प्रदेश सभा सदस्यहरूले प्रतिनिधि सभा
विघटनको विरोधमा माइतीघर मण्डलामा धरना कार्यक्रम गरेका हुन्। नेकपा प्रचण्ड माधवपक्षकी स्थायी कमिटी सदस्य तथा विघटित प्रतिनिधि सभा सदस्य पम्फा भूषालले असंवैधानिक रूपमा संसद विघटन गरी देशलाई प्रतिगमनतर्फ फर्काउने उल्टो कदम सच्याउनको निम्ति धरना बसेको बताउनुभयो। संविधान, संघीयता, गणतन्त्र र जनमतको रक्षाको निम्ति धरना बसेको उहाँको भनाइ छ। हुन्छ यो भनिदिनुस् न। संविधानमाथि कु गरेर असंवैधानिक तरिकाले प्रतिनिधि सभा विघटन गरेको केपी ओलीको प्रतिगमनका विरुद्धको आन्दोलनको एउटा कडी हो आजको धरना। संविधानमा हुँदै नभएको व्यवस्था अनुरूप जुन ढङ्गले प्रतिनिधि सभा विघटन गरिएको छ, यो संविधान, लोकतन्त्र र जनताको अभिमतमाथिको घात हो। त्यो देशलाई प्रतिगमनतिर फर्काउने उल्टो कदम हो। त्यसलाई सच्याउनका निम्ति हामी आन्दोलनमा छौँ र आन्दोलनका विभिन्न कडीमध्ये यो संविधानका हरेक अक्षर 10,000 शहीदले लडेर खडा भएको जनताको प्रतिनिधि संस्था संविधान सभा हरेक अक्षर शहीदका रगतले लेखिएको छ। विघटित प्रतिनिधि सभाका सदस्य हरिबोल गजुरेलले जनताले आफ्नो प्रतिनिधि मार्फत बनाएको संविधानमाथि हस्तक्षेप भएको हुँदा आम जनता धरनामा बस्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। संविधानको रक्षा गर्न र जनतालाई संविधानको रक्षाको निम्ति आउने विश्वासका साथ धरना बसेको उहाँको भनाइ छ। नेकपा प्रचण्ड माधवपक्षले प्रतिनिधि सभा विघटनको विरोधमा आन्दोलनको विभिन्न कार्यक्रमको आयोजना गर्दै आएको छ। बुधबारदेखि शुरू भएको यस धरना शनिबार बाहेक 21 गतेसम्म प्रत्येक दिन 2 घण्टा बस्ने बताइएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले 3 महिनाभित्र सम्पूर्ण नेपालीलाई कोभिड-19 विरुद्धको खोप उपलब्ध गराइसक्ने बताउनु भएको छ। बुधबार कोभिड-19 विरुद्धको खोप अभियानको शुभारम्भ कार्यक्रममा बोल्नुहुँदै प्रधानमन्त्री ओलीले सम्पूर्ण नेपालीलाई 3 महिनाभित्र कोभिड-19 विरुद्धको खोप उपलब्ध गराइसक्ने बताउनु भएको हो। भारत सरकारले अनुदानमा उपलब्ध गराएको 10 लाख डोज खोप बुधबारदेखि देशभर लगाउन सुरु गरिएको छ। पहिलो चरणमा फ्रन्टलाइनमा काम गर्ने स्वास्थ्यकर्मी, सुरक्षाकर्मी तथा सरसफाई कर्मी लगायतलाई लगाउन सुरु गरिएको हो। पहिलो डोज लगाएको 28 दिनपछि दोस्रो डोज लिनुपर्ने हुन्छ। कोभिड-19 विरुद्ध नितान्त पहिलो चरणको कार्यक्रम, यस खोपको सुरुवातबाट हामीले कोभिड-19 विरुद्धको हाम्रो लडाइँलाई माथि उठाएका छौँ। यस विरुद्धको हाम्रो लडाइँलाई सार्थक बनाउने खोप मार्फत यस आशंका भए र त्यसको सामना गर्ने दृढता र सङ्कल्पका साथ हामी अगाडि अन्यहरू पनि रहे। त्यस कुरालाई हाम्रो यसबीचमा यस रोगले हाम्रो संस्कृतिको प्रधानमन्त्री ओलीले कोभिड-19 विरुद्धको खोप नाफा कमाउने तथा व्यापारको माध्यम बन्न नहुने पनि बताउनुभयो। उहाँले कुनै पनि गरिब देश अथवा गरिब मानिस खोपबाट वञ्चित हुन नहुने र सबैको पहुँचमा हुनुपर्ने बताउनु भएको छ। सरकारले अनुदानमा अथवा किनेर ल्याएको खोपलाई नेपाली नागरिकले निशुल्क रूपमा पाउने उहाँको भनाइ छ। प्राथमिकताको आधारमा क्रमशः आम नागरिकलाई खोप उपलब्ध गराउने पनि उहाँले बताउनुभयो। र खास गरी महामहिम प्रधानमन्त्रीबाट हामी एकैसाथ परीक्षण गरिरहेका छौँ र हामीसँग जडीबुटीहरू, डाक्टर वैद्यहरूको परामर्शमा प्रधानमन्त्री ओलीले कोभिड विरुद्धको खोपको निम्ति अन्य मित्र राष्ट्र र संघ संस्थासँग पनि कुराकानी गरिरहेको जानकारी दिनुभयो। भारत सरकारसँग
थप खोप उचित मूल्यमा किन्ने कुरा पनि भइरहेको उहाँको भनाइ छ। प्रधानमन्त्री ओलीले खोप प्रारम्भ भए पनि कोभिड-19 सम्पूर्ण रूपमा नियन्त्रण नभएसम्म मास्क प्रयोग गर्ने, सामाजिक दूरी कायम गर्ने, सरसफाई र खानपानमा ध्यान दिन आग्रह पनि गर्नुभएको छ। नेपालमा कोरोना भाइरस विरुद्धको खोप लगाउन सुरु गरिएको छ। बुधबारदेखि कोभिड-19 संक्रमणको रोकथाम तथा उपचारमा पहिलो घेरामा रहेर काम गर्ने स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, सरसफाई कर्मीका लागि खोप लगाउन सुरु गरिएको हो। काठमाडौँको टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालबाट सुरु भएको खोप लगाउने अभियान देशैभर सञ्चालन भएको छ। 10 दिनसम्म सञ्चालन हुने यो अभियानमा करिब 4,50,000 जनाले खोप लगाउन पाउनेछन्। पहिलो चरणमा खोप लगाएका स्वास्थ्यकर्मीहरूले खोप सुरक्षित रहेको भन्दै सबैलाई निश्चित भएर खोप लगाउन आग्रह गरेका छन्। पहिलो खोप लगाउनु भएका शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका निर्देशक डाक्टर सागर राज भण्डारी, डाक्टर अनुप वास्तोला र जनस्वास्थ्य प्रयोगशालाकी प्रमुख डाक्टर रोडा झाले खोप लगाएपछि आफूहरूलाई केही पनि असर नदेखिएको भन्दै सुरक्षित भएर खोप लगाउन आग्रह गर्नुभयो। शुक्रराज ट्रपिकल अस्पतालबाट कोभिड-19 को खोपको सुरुवात गरेका छौँ र यो खोप इतिहासकै एउटा इतिहासको रूपमा लिन सकिन्छ। किन भन्दा 1 वर्षमा नै यो खोप उत्पादन भएको छ। थुप्रै देशहरूमा यसको परीक्षण भइराखेको छ। खोप अहिले जुन हामीसँग उपलब्ध छ कोभिसिल्ड, सेरम इन्स्टिच्युट अफ इन्डियाद्वारा उत्पादन भएको त्यो एकदमै सुरक्षित छ। सबैले निर्धक्क भएर लगाइदिनु हुन म अनुरोध गर्न चाहन्छु। 18 वर्षदेखि माथिका व्यक्तिहरूले र जो गर्भवती महिला हुनुहुन्छ, जो ल्याक्टेटिङ मदर हुन्छ, उहाँले लाउनु हुँदैन। अन्यथा सबैले यो सुरक्षित साथ लगाउन सकिन्छ भन्ने म जानकारी दिन चाहन्छु। हामीले पहिला पनि भनेको थियौँ यो सामान हामीले खोप लगायौँ, हामी सुरक्षित छौँ। अहिलेसम्म कुनै किसिमको समस्या देखेको छैन। आधी घन्टा नागिसक्यो। आजको दिन मैले खोप लगाउन पाएँ र साथसाथै डाक्टर साहब जस्तै भने एउटा फर्स्ट महिला पनि हो यो खोप लगाउने। यो फ्रन्टलाइन स्वास्थ्यकर्मीलाई दिने भन्दाखेरि एनपिएचएल फ्रन्टलाइनमै हो। गर्दछु कि निर्धक्क भएर यो खोप लगाउनुहोस्। यो खोप लगाउँदा देख्नु होला फेसियल एक्सप्रेसन पनि अलिकति पेन भएको पनि मलाई फिलिङ भएन। गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वीशुबा गुरुङले प्रदेशमा कोभिड-19 विरुद्धको कोभिसिल्ड खोप कार्यक्रम शुभारम्भ गर्नुभएको छ। केन्द्रमा प्रधानमन्त्री केपी शर्मा ओलीले खोप कार्यक्रमको सुरु गर्नु भएपछि गण्डकी प्रदेशमा मुख्यमन्त्री गुरुङले पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान अन्तर्गतको पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा खोप कार्यक्रमको शुभारम्भ गर्नुभएको हो। बुधबार बिहान 10:30 बजे मुख्यमन्त्रीले स्वास्थ्य विज्ञान प्रतिष्ठानका निर्देशक सह प्राध्यापक डाक्टर अर्जुन आचार्यलाई खोप सामग्री हस्तान्तरण गर्नु भएपछि प्रदेशका 11वटै जिल्लामा खोप अभियान सुरुवात भएको घोषणा गरिएको थियो। सरकारले पहिलो चरणमा कोरोना खोप, स्वास्थ्यकर्मी तथा सरसफाई कर्मी लगायत कोभिड-19 महामारी विरुद्धको लडाईँमा अग्रभागमा खटिएकाहरूलाई लगाउने निर्णय गरेपछि गण्डकी प्रदेशमा पहिलो खोप पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपति रहनुभएका फिजिसियन डाक्टर बुद्धिबहादुर थापालाई लगाइएको छ। खोप लिएपछि प्राध्यापक थापाले संसारलाई हायल कायल बनाएको कोरोना विरुद्धको खोपको प्रतीक्षामा सबै स्वास्थ्यकर्मी रहेकोमा महामारी सुरु भएको 1 वर्षभित्रमा खोप प्राप्त भएपछि गण्डकी प्रदेशभर सकारात्मक सन्देश जाने विश्वास आफूले लिएको बताउनुभयो। कार्यक्रममा मुख्यमन्त्री गुरुङले कोरोना महामारी विरुद्ध सुरुवाती शून्यताको अवस्थामा छोटो समयमा सुविधा सम्पन्न प्रयोगशाला, स्वास्थ्य उपकरण तथा जनशक्तिका क्षेत्रमा महत्वपूर्ण सफलता हासिल भएको बताउनुभयो। महामारी सुरु भएको 1 वर्षभन्दा कम अवधिमा भौतिक पूर्वाधार र स्वास्थ्य संरचनाको सुदृढीकरण, उपकरण व्यवस्थापन तथा 68 स्थानीय प्रयोगशाला स्थापना भएर कोभिड-19 विरुद्धको अभियानमा स्वास्थ्यकर्मी, सुरक्षाकर्मी लगायत अग्रभागमा खटिएर काम गर्नेहरूप्रति ठूलो योगदान भएको उहाँले बताउनुभयो। सबै त्यस्ता चाहिँ तपाईँको वैज्ञानिकहरू, अनुसन्धानदाताहरू जसले यो चाहिँ कुरा सम्भव बनाएको छ उहाँहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु। र यो अभियानमा चाहिँ प्रधानमन्त्रीज्यूले मुख्यमन्त्रीहरूको भेलामा जुन मिटिङमा चाहिँ एउटा कुरा भन्नुभएको थियो, हामी चुनौतीको बिचमा छौँ, गम्भीर समस्याको बिचमा छौँ, कठिनाइमा छौँ। तर यही कठिनाइ चुनौतीको बिचमै हामीले यो चाहिँ स्वास्थ्य क्षेत्रमा ठुलो चाहिँ छलाङ मारिसकेका हुन्छौँ। पोस्ट कोभिड-19 सिचुएसनमा चाहिँ हामी
पुग्दाखेरि एउटा चाहिँ स्वास्थ्य क्षेत्रमा ठुलो छलाङ मार्नेछौँ। भौतिक पूर्वाधारको गण्डकी प्रदेशको सामाजिक विकास मन्त्री नरदेवी पुन मगरले गत वर्ष माघ 10 गते नेपालमा पहिलो कोरोना संक्रमण देखिएपछि प्रदेश सरकारले माघ 12 गतेदेखि कोरोना विरुद्ध योजनाबद्ध कार्यक्रम सुरु गरेको जानकारी दिनुभयो। संघीय शासन व्यवस्थाको कारणले महामारी विरुद्धको लडाईँ लड्न सफल भएको बताउनु हुँदै उहाँले अप्ठ्यारो अवस्थामा सरकारले सबैबाट सहयोगको साथ पाएको उल्लेख गर्नुभयो। गण्डकी प्रदेशका 11वटै जिल्ला स्थित जिल्ला अस्पतालमा माघ 18 गतेसम्म 5 दिन पहिलो चरणको खोप कार्यक्रम सञ्चालन हुने स्वास्थ्य निर्देशनालय पोखराले जनाएको छ। प्रदेशका सबै जिल्ला अस्पतालमा खोप लगाउने व्यवस्था मिलाइएको र पहिलो चरणमा सम्पूर्ण सरकारी, गैर सरकारी, निजी अस्पताल र मेडिकल कलेजमा कार्यरत स्वास्थ्य कर्मीहरू, महिला स्वास्थ्य स्वयंसेविका र अस्पतालको फोहोर मैला व्यवस्थापनमा खटिने कर्मचारी गरी 17,660 जनालाई खोप दिइने निर्देशनालयका निर्देशक डाक्टर विनोद बिन्दु शर्माले जानकारी दिनुभयो। उहाँका अनुसार प्रदेशका 11वटै जिल्लामा खोप कार्यक्रम सुरु भएको छ। गण्डकी प्रदेशको राजधानी शहर पोखरामा स्वास्थ्य विज्ञान प्रतिष्ठान सहित संक्रामक तथा स्वरा रोग अस्पताल, मणिपाल अस्पताल र गण्डकी मेडिकल कलेजमा खोप केन्द्र तोकिएको छ। प्रतिष्ठानका निर्देशक आचार्यले अस्पतालमा खोप लगाउने जनशक्ति अभाव नरहेको बताउनुभयो। उहाँका अनुसार प्रतिष्ठानमा 2000 जनाले पहिलो चरणको खोप लिनेछन्। कोरोना खोप प्रत्येक व्यक्तिलाई 2 डोज दिने र पहिलो मात्रा लिएका 1 महिनापछि अर्को मात्रामा दिइने जनाइएको छ। गण्डकीमा पहिलो चरणमा 39,139 मात्रा खोप प्राप्त भएको निर्देशनालयले जनाएको छ। सरकारले वैज्ञानिक वन व्यवस्थापन कार्यविधि 2071 खारेज गरेको छ। वन तथा वातावरण मन्त्री प्रेमबहादुर आलेले वैज्ञानिक वनको नाममा अवैध रूपमा रुख कटान हुने अवस्थालाई रोक्न वैज्ञानिक वन व्यवस्थापन कार्यविधि 2071 खारेज गरिएको बताउनुभयो। मन्त्री आलेले बुधबार पत्रकार सम्मेलनको आयोजना गरी माघ 11 गतेको मन्त्री परिषदको बैठकले वैज्ञानिक वन व्यवस्थापन कार्यक्रमलाई खारेज गरेको बताउनु भएको हो। मन्त्री परिषदबाट पारित भएका निर्णय छिट्टै राजपत्रमा प्रकाशित हुने पनि मन्त्री आलेले बताउनुभयो। कार्यविधि खारेज भएपछि दिगो वन व्यवस्थापन अन्तर्गत कतै पनि हरियो वन सखाप नहुने गरी कार्ययोजना बनाएर जाने तयारी मन्त्रालयले गरिरहेको पनि मन्त्री आलेले जानकारी दिनुभयो। वैज्ञानिक वन कार्यक्रम खारेज भएपछि सरकारद्वारा व्यवस्थित वन, सामुदायिक वन, साझेदारी वनमा कटान भइसकेका काठ दाउरा प्रचलित कानून बमोजिम प्रक्रिया पूरा गरी सदुपयोग, बिक्री, वितरण तथा ओसार पसार खुल्ला गर्ने तयारी गरेको पनि बताउनुभयो। अध्यक्षतामा बसेको मन्त्री परिषदको बैठक थियो, त्यो चाहिँ पारित पनि भएको एकदमै छलफलको क्रममा छ। यो छिट्टै हामी यो विषयमा पनि पत्रकार साथीहरूलाई हामी जाने समेत मध्यनजर गर्दै ध्यान बमोजिमको निर्णय हुन नेपाल सरकार मान्य मन्त्री स्तर। वैज्ञानिक वन कार्यक्रम खारेज भएपछि काठदाउरा कटान, मुछान, बिक्री, वितरण तथा ओसार पसार सम्बन्धमा प्रदेश वन निर्देशनालय मार्फत अनुगमन गरी प्रदेश उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयमा प्रतिवेदन बुझाइ अनियमितता भएको पाइए संलग्नलाई कानून अनुरूप कारवाही गरिने पनि बताउनुभयो। यस्तै निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्न बजेट सुनिश्चितता नभएसम्म रुख कटान गर्न स्वीकृति नदिने पनि मन्त्री आलेले प्रश्न पार्नु भएको छ। विमानस्थल निर्माण गर्न बजेट सुनिश्चित भएपछि मात्रै वन मन्त्रालयले प्रक्रिया अगाडि बढाउने पनि उहाँले बताउनुभयो। नेपालमा बुधबार थप 283 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा थप 4,382 जनाको पीसीआर गरिएकोमा 169 जना पुरुष र 114 जना महिला गरी जम्मा 283 जनामा नतिजा पोजिटिभ देखिएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,70,375 पुगेको छ। पछिल्लो 24 घण्टामा थप 246 जना निको भएसँगै निको हुनेको कुल संख्या 65,039 पुगेको मन्त्रालयले जनाएको छ। नेपालमा कोरोनाबाट 3 जनाको मृत्यु भएको छ। यससँगै नेपालमा कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 2020 पुगेको छ। मन्त्रालयका अनुसार नेपालमा हाल क्वारेन्टिनमा 122 जना रहेका छन् भने 3,252 जना आइसोलेसनमा रहेका छन्। पोखरा न्युजमा पालो आर्थिक समाचारको।
राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर पुष्पराज कडेलले एमसीसी सहायता नआए सरकारले आफ्नै लगानीमा भए पनि परियोजना कार्यान्वयन गर्नुपर्ने बताउनु भएको छ। एमसीसी बारे राजनैतिक रूपमा पक्ष र विपक्षमा धारणा बनाउँदा परियोजना आफै गलत हो कि भन्ने भ्रम पनि सिर्जना भएको उपाध्यक्ष कडेलले बताउनु भएको हो। परियोजनाको राजनैतिक पक्ष जे जस्तो भए पनि केही वर्षभित्र विद्युतको ठूलो राष्ट्रिय प्रसारण लाइन आवश्यक पर्ने भएकोले सरकारले एमसीसी स्वीकृत नभए पनि परियोजनालाई अगाडि बढाउनु पर्ने बताउनु भयो। प्रतिनिधि संघको कुराकानीमा उपाध्यक्ष कडेलले एमसीसी परियोजना रूपान्तरणकारी आयोजनाको रूपमा 15औं योजनामा समेत समावेश भइसकेकोले सरकारले परियोजना निर्माणको कार्यलाई तीव्रता दिएको बताउनु भयो। तर देशको पुँजीको अपर्याप्तताको कारणले एमसीसी आवश्यक पर्ने देखिएको पनि उहाँको भनाइ छ। एमसीसी भनेर राखिएको छ, त्यसमा अलिअलि कन्फ्युजन पनि सिर्जना भएको देखिन्छ। तर मैले यसमा के भन्न चाहन्छु भने गर्ने नगर्ने पोलिटिकल लेभलको कुरा भयो। म अहिले यसको पोजिटिभ नेगेटिभ पाटोतिर म गइनँ। हरेकका आफ्नो आफ्नो व्यक्तिगत विचार होला, मेरो व्यक्तिगत विचार पनि छन्। सरकारले त्यसलाई चाहिँ कार्यान्वयन गर्ने भनेर संसदमा चाहिँ पेश गरेको, अब संसदै अहिले चाहिँ नभएको स्थिति भएको हुनाले गर्दाखेरि अब त्यसको कुरो चाहिँ पेन्डिङै भयो। तर त्यो आयोजना एज सच विद्युत प्रसारण आयोजना चाहिँ नेपालको अत्यावश्यक आयोजना हो। अमेरिकन सहयोग हामीले लिन्छौँ लिँदैनौँ त्यो बेग्लै पाटो भयो। तर विद्युत प्रसारण आयोजना चाहिँ दुईटा कारणले, एउटा कुनै दिन हामीले विद्युत चाहिँ अब निर्यात गर्न सक्षम हुन्छौँ हामी र हामीले बाटो पायौँ भने, मार्केट पायौँ भने त्यसको लागि तयारी गर्नु पर्यो। उपाध्यक्ष कडेलले राष्ट्रिय योजना आयोगले आफैले एमसीसी परियोजनालाई 15औं योजनामा समावेश नगरेको पनि स्पष्ट पार्नु भएको छ। ऊर्जा मन्त्रालयबाट निर्णय भएर आएको परियोजनालाई आयोगले पहिचान गरी रूपान्तरणकारी आयोजनामा समावेश गरेको प्रश्न पार्नुभयो। आर्थिक मुद्दामा प्रमुख राजनैतिक दलहरूलाई साझा धारणा निर्माण गर्नका लागि दबाब दिन निजी क्षेत्रबीच कार्यगत एकता गर्नुपर्नेमा उद्योगी व्यवसायीहरूले जोड दिएका छन्। नेपाल आर्थिक पत्रकार समाज सेझनले बुधबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै उद्योगी व्यवसायीहरूले मुलुकको आर्थिक समृद्धिका लागि राजनीतिक दलहरूलाई दबाब दिन निजी क्षेत्रका छाता संगठनहरूबीच कार्यगत एकता हुनुपर्ने बताएका हुन्। देशको अर्थतन्त्रमा करिब 70% हिस्सा निजी क्षेत्रले ओगटेकोले मुख्य आर्थिक मुद्दामा निजी क्षेत्रको समान दृष्टिकोण हुनुपर्ने पनि उद्योगी व्यवसायीहरूको भनाइ छ। कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाले आर्थिक मुद्दामा महासंघ, नेपाल उद्योग परिसंघ र नेपाल चेम्बर अफ कमर्स बीच कार्यगत एकता गर्नुपर्ने बताउनुभयो। उहाँले निजी क्षेत्रका छाता संगठनहरूको राष्ट्रव्यापी सञ्जाल भएको र सरकारको नीति निर्माण तहमा विशेष प्रभाव पार्न सक्ने भएकाले प्रभावशाली संगठनको रूपमा स्थापित गर्न आवश्यक रहेको बताउनुभयो। आफू नेतृत्वमा आएसँगै 90% मुद्दामा समान धारणा बनाउन सक्ने भन्दै प्रस्ताव समेत पेश गरिसकेको अध्यक्ष गोल्छाको भनाइ छ। उहाँले विभिन्न 53वटा बुँदा पहिचान गरी समान धारणा निर्माण गर्न परिसंघ र चेम्बरमा छलफलका लागि पठाइसकेको पनि बताउनुभयो। यसको लागि एउटा भिजन पेपरमा हामीले विभिन्न 53वटा विभिन्न किसिमका कुराहरू जसमा हामीले सहकारी गर्नुपर्छ, त्यसलाई सुधार गर्नुपर्छ भन्ने कुरा हामीले भिजन पेपरमा राखेका छौँ। कार्यक्रममा नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेश काजु श्रेष्ठले पनि निजी क्षेत्रका कतिपय मुद्दाहरूमा सरकार र राजनीतिक दलहरूले विभाजन गर्न खोजेको भन्दै एकधार भएर अगाडि बढे आफ्ना मुद्दा संस्थागत गर्न सकिने बताउनुभयो। हामी गरेपछि सायद पछिदेखि हामीलाई पनि सरकारले डिभाइड एन्ड रुल गर्न सक्दैन होला र हामी एउटै भोइस गरेर जसरी हामी अब संविधान जस्तो त हामीले चाहिँ धेरै चेन्ज गर्न सक्यो भने अरू बजेटदेखि मोदी त कुनै ठुलो होइन भन्न म चाहन्छु। कार्यक्रममा उद्योगी व्यवसायीहरूले निजी क्षेत्रलाई सधैँ कालोबजारीको रूपमा मात्र हेर्ने गरेको भन्दै निजी क्षेत्रको सम्मान हुन नसकेको गुनासो गरेका थिए। अब पालो अन्तर्राष्ट्रिय समाचारको।
भारतमा कोरोना भाइरस नियन्त्रणका लागि जारी गरिएको निर्देशिका लागू हुने समयावधि फेरि लम्बिएको छ। भारतीय केन्द्रीय सरकारले निर्देशिकाको कार्यान्वयनको अवधि कम्तीमा 1 महिना थपिएको घोषणा गरेको हो। हरेक नागरिकले घर बाहिर निस्किँदा मास्क अनिवार्य लगाउनुपर्ने, सामाजिक दूरी कायम गर्नुपर्ने, सेनिटाइजरको प्रयोग गर्नुपर्ने वा निरन्तर साबुन पानीले हात धुनुपर्ने लगायत नियम कडाइका साथ पालना गर्नुपर्ने व्यवस्था निर्देशिकामा गरिएको छ। यसअघि यो निर्देशिका यही जनवरीको अन्त्यसम्मका लागि लागू गर्ने निर्णय भएकोमा अहिले लम्ब्याएर आउँदो फेब्रुअरी 28 तारिकसम्म लागू गर्ने निर्णय गरेको हो। भारतमा पछिल्ला केही महिनादेखि कोरोना भाइरसबाट संक्रमित भएकाहरूको संख्या घट्दै गए पनि सरकारले निर्देशिकालाई कडाइका साथ लागू गर्ने निर्णय गरेको छ। पोखरा न्यूजमा पालो खेल समाचारको। साबिक विजेता नेपाल पुलिसको चुनौतीलाई समाप्त पार्दै एपीएफ राजधानीमा जारी प्रधानमन्त्री कप पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। कृतिपुर स्थित त्रिभुवन विश्वविद्यालयको मैदानमा सम्पन्न पहिलो सेमी फाइनल खेलमा पुलिसलाई 30 रनले हराउँदै एपीएफ अन्तिम 2 मा प्रवेश गरेको हो। उपाधि प्रतिस्पर्धाका लागि अन्तिम 2 मा स्थान बनाएको एपीएफले बागमती प्रदेश र त्रिभुवन आर्मी क्लबको विजेतासँग खेल्नेछ। एपीएफले दिएको 204 रनको लक्ष्य सहित जवाफी ब्याटिङमा उत्रिएको पुलिसले 49.2 ओभरमा सबै विकेट गुमाएर मात्र 173 रन जोड्न सकेको थियो। पुलिसका लागि पवन सराफले सर्वाधिक 40 रनको योगदान गर्दा राशिद खानले 34, दिपेन्द्र सिंह एरीले 33, अनिल शाहले 21, आरिफ शेखले 16 रन जोडेका हुन्। सागर ढकाल 11 रनमा आउट भए। पुलिसलाई सस्तैमा समेट्न भुवन कार्कीले सर्वाधिक 4 विकेट लिएका छन्। कमल सिंह एरी, अविनाश बोहरा र शरद विश्वाकरले 2-2 विकेट लिएपछि आफ्नो नाममा लेखाएका हुन्। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको एपीएफले पुरै 50 ओभरको समाप्तिमा 9 विकेट गुमाएर 203 रन जोडेको थियो। सुरुवाती ब्याट्सम्यानले गतिलो स्कोर नगरे पनि मध्यक्रमका ब्याट्सम्यानले सम्हालिएको प्रदर्शन गरेका थिए। एपीएफका लागि शंकर राणाले सर्वाधिक 44 रन जोड्दा भुवन कार्कीले 42 रन जोडे भने सन्दीप इचोराले 34 रन बनाएका छन्। सुभाष खकुरेल र कमल एरीले समान 19 रन बनाए। कप्तान शरद विश्वाकरले 18 रन जोडेर पवेलियनमा फर्किँदा अविनाश बोहरा 11 रनमा अभिजित रहँदा सूर्य तामाङ 9 रनमा अभिजित रहेका हुन्। पुलिसका आरिफ शेखले 3 विकेट लिए। ललित राजवंशी र दिपेन्द्र सिंह एरीले 2-2 विकेट लिएका छन्। बुधबारको जितसँगै एपीएफ जारी प्रतियोगितामा अपराजिता रहँदै अन्तिम 2 मा प्रवेश गरेको छ। अब उपाधिका लागि एपीएफले बागमती प्रदेश र आर्मी क्लबको विजेतासँग खेल्नेछ। आज हुने दोस्रो सेमी फाइनलमा बागमती र आर्मी भिड्दैछन्। प्रतियोगिताको विजेताले 10 लाख पाउनेछन् भने उपविजेताले 5 लाख रुपियाँ हात पार्नेछन्। पोखरा न्यूजमा पालो मौसम समाचारको। हाल तराईका भूभागमा बाक्लो हुस्सु कुहिरो लागेको छ भने बाँकी भूभागमा मौसम सामान्यतया सफा रहेको मौसम तथा पूर्वानुमान महाशाखाले जनाएको छ। त्यस्तै आज दिउँसो प्रदेश नम्बर 1 र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागहरूमा मौसम सामान्यतया सफा रहेको छ। राति देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागहरूमा मौसम सामान्यतया सफा रहने महाशाखाले उल्लेख गरेको छ। अब पछिल्लो 24 घण्टाको मौसमी विवरण।
समाचारका अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। आगामी निर्वाचनमा प्रचण्ड माधवपक्षको 10 सिट पनि नआउने प्रधानमन्त्री ओलीको दाबी। वैशाख 27 गतेसम्म प्रचण्ड माधवपक्ष पग्लिएर सकिने जिकिर। विभाजित पार्टीलाई एकता गराउने भन्दै नेकपा उपाध्यक्ष गौतम तारा एकता राष्ट्रिय अभियानको घोषणा। पार्टी विभाजन गर्न अध्यक्षद्वय ओली र प्रचण्डको बराबरी भूमिका रहेको भनाई। महिनाभित्र सम्पूर्ण नेपालीलाई कोभिड-19 विरुद्धको खोप उपलब्ध गराइसक्ने प्रधानमन्त्री ओलीको प्रतिबद्धता। खोपलाई व्यापारको माध्यम बनाउन नहुनेमा जोड। एमसीसी सहायता नआए सरकारले आफ्नै लगानीमा भए पनि परियोजना कार्यान्वयन गर्नुपर्ने राष्ट्रिय योजना आयोगका उपाध्यक्ष कडेलको भनाई। पुँजीको अपर्याप्तताले मात्र एमसीसी आवश्यक परेको तर्क। र विभागीय टोली एपीएफ राजधानीमा जारी। प्रधानमन्त्री कप पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगिताको फाइनलमा प्रवेश। अर्को विभागीय टोली पुलिस 30 रनले पराजित। हवस् त अहिलेलाई पोखरा न्युज यति नै। हामीलाई बिदा दिनुहोस्। नमस्कार।